बोलको हाम्रो नयाँ गीतको यो युगल गीतको लोकार्पण समारोहमा पाल्नुभएका सम्माननीय पुण्यप्रसाद गौतमजी, उहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ। अनि यस गीतका भिडियो निर्देशक, चलचित्रका चर्चित निर्देशक प्रिय भाइ निकेश खड्का, अनि यो गीतलाई शब्द सङ्गीत लेख्नुहुने सर्जक स्रष्टा प्रिय भाइ अभि सुनार, जसले भिडियोमा अभिनय पनि गर्नुभएको छ। अनि यो आजको समस्त यो लोकार्पण समारोहको मुख्य आयोजक म आफै पनि आज अतिथिको रूपमा यहाँ उपस्थित छु, उषा गोजरेल बहिनी र सम्राट दाल भाइ लगायत हाम्रो, अब म पनि एउटा गायकको हैसियतले हामी नै भन्छु, आयोजकको यो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका तपाईँहरू सम्पूर्ण प्रिय सञ्चारकर्मी पत्रकार मित्रहरूलाई हार्दिक अभिवादन, स्वागत गर्दछु, नमस्कार छ मेरो। अब तपाईँहरूकै सामान्यमा दुई महिना अगाडि यसरी प्रश्नको कटाक्षबाट गुज्रिनुपर्ने गीत आएको थियो मेरो, तपाईँहरूसँग धेरै प्रश्नोत्तर पनि भयो। वास्तवमा राम्रो शब्द सृजना हुनु, गीत गाउन सक्नु, गीत सङ्गीत बुझ्नु जान्नु, साधना गर्नु, स्वर बनाउनु, गायकी बनाउनु एउटा पाटो छँदै छ, तर जीवनमा असाध्यै मर्मस्पर्शी शब्द सङ्गीत गाउन पाउनु पनि त्यो अत्यन्त महत्त्वपूर्ण विषय रहेको छ। यहाँ हामीले सधैँभरि हाम्रो आदरणीय पुण्य दाईलाई सामाजिक सञ्जालमा देखिरहन्थ्यौँ, कहिले हाँस्थ्यौँ, कहिले गाली त गरेनौँ कहिले पनि, तर यहाँ आज प्रत्यक्ष उहाँको मुखारविन्दुबाट सङ्गीतका विषयमा, नेपाली सङ्गीतका विषयमा र यस गीतका विषयमा पनि अत्यन्त सारगर्भित शब्द व्यक्त गरिदिनु भयो, त्यसका लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र यस विशेष गरेर गायक शिव परियारप्रति उहाँले जुन प्रकारको सम्मान व्यक्त गरिदिनु भयो, त्यसका लागि पनि म हार्दिक धन्यवाद आभार व्यक्त गर्दछु। र आमा गीत पहिला युगल गीतकै योजनामा तयार भएको गीत हो, वैदेशिक रोजगारमा जान लगभग महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन सायद त्यसै कारण पनि लेख्नु भएको होला, हामी नेपालीको नियति त्यो बेलादेखि नै विदेशमा गएर श्रम गर्ने खालको छ, अहिले पनि त्यो निरन्तर छ, झन् बढोत्तरी भइरहेको छ। यो परिस्थितिमा आफूलाई सँगै रमाउन चाहने, सँगै बाँच्न चाहने, एक गाँस सँगै बसेर सुखको गाँस आफ्नो आमासँग बसेर खान पाउने त्यो महत्त्वपूर्ण समय, त्यो सुखको समय हामी समस्त नेपाली छोराहरू विदेशमा श्रम गरेर बिताउँछौँ र आफ्नो आमा आफ्नो परिवारलाई विदेशबाट सम्झिने गर्छौँ। त्यस्तै विभिन्न परिवेश, विभिन्न दुखाइ, विभिन्न पीडा र व्यावहारिक समस्याले गर्दाखेरि विदेशिनु पर्दा आफ्नो आमा आफ्नो परिवार आफ्नो श्रीमती आफ्नो बालबच्चा छोडेर विदेशिनु पर्दाखेरिको त्यो सुरुवातको जुन एउटा कष्टकर पीडा छ, त्यो पीडालाई अभि भाइले शब्दमा उतार्ने प्रयास गर्नुभएको छ। मलाई गीतको शब्द एकदमै धेरै मन पर्यो, सङ्गीत एकदमै धेरै मन पर्यो र मैले यसमा स्वर दिने निर्णय गरेँ र सुरुमा युगल गीत नै यो गीत तयार भयो र अन्तिममा यसलाई मैले एउटा पुरुष आवाजको रूपमा पनि एउटा मेरो सानो ब्यान्डसँग भिडियो कोलाबरेट गरेर यसलाई प्रकाशन गरेको छु, एउटा छोराको तर्फबाट मात्रै समस्त भावनाहरू। र यो गीतमा एरेन्ज पूर्ण संयोगी
सम्पूर्ण संयोग संजीव बराइलले गर्नुभएको छ, यसलाई मिक्सिङ मास्टरिङ नरेश बिसीले गर्नुभएको हो, उहाँहरूलाई पनि म यतिखेर सम्झिन चाहन्छु। हाम्रो भिडियो निकेश खड्गा एन्ड द टिमले गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्दछु। र यो गीतमा लगानी गरेर यो गीतलाई आज यो भिडियोसम्मको मूर्त रूप दिएर ल्याउने उषा गजरेल सम्राट दाहाललाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र म यही नै भन्न चाहन्छु, मैले मेरो गीतलाई एकदमै धेरै राम्रो भने सायद अन्याय होला, मैले राम्रो काम गर्ने प्रयास गरेको छु। यहाँहरूले सुनेर हेरेर मनन गरिदिनु हुनेछ भन्ने हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त आग्रह एकदमै विनम्र अनुरोध सहित यहाँहरूलाई अनुरोध पनि गर्दछु। यो गीतको बारेमा यति नै भन्न चाहन्छु, गीत यहाँहरूले हेर्नुभयो, अहिले यो प्राविधिक थोरै गडबडीले गर्दाखेरि हामीले राम्रोसँग गीत हेर्न पाएनौँ, अब युट्युबमा हामी पक्कै हेर्छौँ। शिव सरप्रति पनि एकदमै आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँसँग गाउने अवसर, यति ठुलो अवसर पाएको छु, यसको लागि धेरै धेरै आभार अभि सरप्रति। अनि आमा आमा र श्रीमती भएर गाएको छु। हजुर, एकै दिनमा सुनौँ है, गीतै छोराइन सम्पत्ति मलाई चाहिँ एकदमै भावुक लागेको थियो गाउँदाखेरि पनि, अनि यो सुटिङमा आफूले अभिनय गर्दा पनि एकदमै मन छोएको थियो, जो सुटिङले एकदमै मन परेर नै गएको हो यो गीत। मैले यस्तो अभिनय पहिलोचोटि गरेको हो, यसमा चाहिँ मलाई एकदम सजिलो बनाइदिनु भयो हाम्रो डाइरेक्टर सर निकेश सर, एकदमै फ्यामिलियर हुनुभयो, त्यो टिम सबै हामी एकदम फ्यामिलियर थियौँ, मलाई हौसला दिँदै उहाँले त्यसैले मलाई सजिलो नै लाग्यो गर्दाखेरि चाहिँ। त्यस्तो होइन, अरूको काम खोज्ने भन्दा पनि आफूलाई कता सुट हुन्छ, कुन काम गर्दा चाहिँ राम्रो देखिन्छ त्यो काम गर्ने हो। अब अफर आयो भने सोच्नुपर्छ त्यति बेला नै। उहाँको एउटा गीत छ, पिउँदिन भन्दा भन्दै पिलाए साथी, म कहिले नपिउने मान्छेलाई पनि कहिले काहीँ नसा लगाइदिने गीत हो त्यो। हुन त सन्दर्भ आज आमाको छ, आमाको महिमा अपरम्पार। यो गीतको खुलेआम तारिफ गर्नुभन्दा अगाडि म अतिथिको ड्यासमा रहनु भएकी उज्जवल भविष्य पछ्याइरहेकी कोकिल कन्ठी गायिका उषा गजरेल बहिनीलाई धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। उषा बहिनीको गीतको विषयमा पहिला पनि मैले गुड एडमायर गरेको छु, त्यसै गरी अमी भाइ त मेरो छिमेकी नै हुनुहुँदो रहेछ, हामी सँगसँगै बस्दा रहेछौँ,
अभी सुनाब भाई असाध्यै राम्रो गीतकार र संगीतकार मोडलको रूपमा अगाडि आइसक्नु भएको छ उहाँलाई पनि मोरी मोरी शुभकामना निर्देश खड्काजी चपली हाइटबाट चम्किनु हो पछाडि फर्किएर हेर्नु भएको छैन सयौं म्युजिक भिडियोहरूको डिरेक्टरको रूपमा उहाँले आफ्नो नाम स्वर्ण अक्षरमा कोरिसक्नु भएको छ आरएन राउत भाइ मेरो गाउँले छिमेकी मेरो प्रिय भाइ मोडल पछाडि हुनुहुन्छ अब प्रशंसकको रूपमा मैले हाम्रो उद्घोषक बहिनीको तारिफ जति गरे पनि सिद्धिँदैन यति भनिसकेपछि सम्भवतः भूमिका सिद्धियो जस्तो लाग्छ होइन आयुषाको प्रशंसा गर्दा गर्दै म थाकिसकेँ धेरै ठाउँमा प्रशंसा उनको गरिसकेको छु पछि पनि स्टक राखौँ हुन पनि अचम्मै हो शिव परियारजीसँग अघि काने खोसी हो धोकेबाज हौ तिमी भन्ने गीतको सवालमा त्यतिखेर पनि यसै गरी धोका दिएको थियो होइन शिवजी साउन्ड सिस्टमले तर त्यो गीत इतिहासमा मेगा हिट भयो प्रश्नोत्तर नगर यो यसको तारिफ गर्न म यहाँ उभिएको छु त्यस कारणले गर्दा याद गर्नुपर्ने कुरा के छ भने यो बोनी अलिकति बिग्रियो भने गीत सफल हुन सक्छ यो गीत मेगा भाइरल हुन्छ या हुँदैन म भविष्यवाणी गर्ने कुनै मिठे झाँक्री होइन तर आत्मविश्वासका साथ भन्छु यो गीत गीत जस्तो बनेको छ यो आज चल्छ चल्दैन इट्स डजन्ट म्याटर तर इतिहासमा यसले एउटा रेकर्ड बनायो बनायो किनकि एक त यसका शब्दहरू बहुत पावरफुल छन् र यो शब्दलाई जीवन्तता दिनको लागि एक प्रातस मर्णीय गायक शिव परियारजी अगाडि आइसक्नु भएको छ उषा गजरेलजी अनि यो गीतको शब्दलाई न्याय गर्ने कलाकारहरूले पनि मोडलको रूपमा आफ्नो भव्य भूमिका निर्वाह गर्नुभएको छ र यो आम नेपाली जनताको मध्यम र निम्न मध्यम नेपालीहरूको पीडाको कथा हो नेपालीको मात्रै होइन विश्वभरिबाट रेमिटेन्स लिएर आफ्नो घर चलाउन देश चलाउन विवश भएकाहरूको यो कथा हो मलाई आज पनि सम्झना आउँछ कुफेलो सोल्जर्स गाउने बम मारेको उहाँले बबी स्यान्डर्सको विषयमा भन्नुभएको थियो गीत त्यस्तो हुनुपर्छ जुन सुन्दाखेरि श्रुति माधुर्य होस् कर्णप्रिय होस् म आजकल गीत देख्छु के के हो अब कता बुहारी र सासूको पनि छिना झाप्टी भा देख्छु बुहारी र बोसो लगाउने दाउपेच हेरिरहेका सासूहरूले मेरै बुहारी त मेरो छोरोको बहुत प्यारी छन् यिनलाई चाहिँ बसी बसी खान दिनु पर्यो म चाहिँ अब यसो हट्टी पसली गर्छु भने जस्तो सुन्छु मेरो कान उल्टो भए हो कि गीतको शब्द उल्टो भए हो मलाई थाहा छैन गीत राम्रो होस् शुभकामना दिन्छु गीतको शब्दहरू पनि राम्रो हुनुपर्छ मिरमिरे साँझमा सिमसिमे पानी ओहो हो मिरमिरे साँझ त हुँदैन नि हो गीतकार उहाँले कतिखेर यो लेख्नुभयो मलाई थाहा छैन शब्दहरूमा पनि सजग हुनुपर्छ तर यहाँनिर गीतकार अभि भाइ एकदम सजग हुनुहुन्छ त्यस साल भन्ने शब्द छ त्यो चाहिँ रिदम मिलाउन उहाँले भन्नुभयो वर्षलाई साल भनिदिनु हो दुई चार साल भने दुई साल हो कि चार साल भन्ने हुँदैन साल भन्ने हिन्दीमा बढी प्रयोग हुन्छ तर पनि हाम्रो आम भाषामा जनजीवनमा यो शब्द घोलमेल भइसकेको छ त्यसैले गीत गीत जस्तो हुनु पर्यो फिल्म फिल्म जस्तो हुनु पर्यो अब मैले यहाँभन्दा धेरै कुरा बोल्नुपर्छ जस्तो मलाई लाग्दैन किनभने विशिष्ट अतिथिको रूपमा शिव परियारजीले आफ्नो मन्तव्य राख्न नै बाँकी छ हामीलाई मन्त्र मुक्त बनाउन बाँकी छ वा सरलाई हजारियाको अनुरोध रहेछ म निजगढमा जन्मे अलिकति छोटो स्मरण पनि सेयर गरियो म सरलाईमा त्यतिखेर म पनि असफल फुटबल खेलाडी हुँ कहिलेकाहीँ हेर्न वा खेल्न जान्थेँ सधैँ आग्रा आउँथे सायद नियतिलाई यही मन्जुर थियो कि पुण्य गौतम फरक फिल्डमा लागोस् र शिव परियारजी नेपाली सङ्गीतको एउटा सगरमाथा बन्नुहोस् म आज पनि भन्छु गीतहरू धेरै आए नै मलाई त्यही केटी चाहिन्छ पनि गीत हो शिव परियारजी एम बरालजी राजेश पायल उदित नारायण नारायण गोपाल उहाँहरू पनि महान गायक हुनुहुन्छ बादशाहको गीत रफीको भन्दा बढी भाइरल हुन्छ यो कुरा तपाईँलाई थाहा छ तर रफी महान हुन् कि बादशाह जस्टिन बिबरको गीतले बब मार्लीलाई पनि उछिनेका छन् तर गीत कसको गीत चाहिँ उत्कृष्ट हो भन्ने कुरोको जजमेन्ट उहाँहरू जस्तो व्यक्तिले गर्नुहुन्छ किनभने हिराको परत खास जुवारीले मात्र गर्न सक्छ शिव परियारजी
एस कुमार जी हरले धेरै गीत निकाल्नु भएको छ नि मलाई थाहा छ उहाँहरू गीत जन्माउने फ्याक्ट्री पनि होइन तर उहाँहरूको जति गीत आउँछ त्यसले इतिहासमा इतिहासको स्वर्णिम पानामा आफ्नो नाम लेखाएर मात्रै जान्छ र गीत हेर्नुभन्दा अगाडि सुन्दाखेरि कर्णप्रिय हुन्छ भने त्यो गीत गीत हो टिकटकमा आयो एक हप्ता महिना दिन भाइरल हो फेरि त्यो गीत सुन्नै मन नलाग्ने वैराग लाग्ने खालको भयो भने त्यो गीत के त्यस कारणले गर्दाखेरि गीत गीत जस्तो होस् स्वर सम्राट नारायण गोपालले कैयौँ क्यासेटहरू आफैले फुटाल्नु हुन्थ्यो अरे महाकवि राष्ट्रकवि माधव प्रसाद घिमिरेले आफ्नो संस्मरणमा लेख्नु भएको छ मर्स्याङ्दी नदी आज म राति सुसाइ रह्यो मर्स्याङ्दी यो टाइपको शब्द रहेछ उहाँ मर्स्याङ्दी नपुगेको र पेमला भाउजूले भन्नुहुन्थ्यो नारायण गोपाल मर्स्याङ्दी नगइकन त्यो गीत गाउनु भएन त्यो जीवन्तता दिनको लागि त्यो खालको आत्मविश्वास हुनुपर्छ एउटा गायकमा त्यसलाई कसैले एरोगेन्सी भन्ला तम्ब भन्ला तर त्यो वास्तवमा एउटा होराहर गायकमा सङ्गीतकारमा हुने विशिष्टता हो आजकल एयरपोर्टमा आयो कि दुई चारजना मान्छे ट्याक्सी लिएर आइहाल्छन् गोजीभरि पैसा छ भने स्टुडियोमा गएर गायक बनाइदिइहाल्छन् मलाई पनि झामझुम समाएर च्यापचुप समाएर झन्डै गायक बनाइसकेको थिएँ मैले अस्वीकार गरेँ भेरु बहादुरजीलाई गायक बनाइयो बिचरा अमर हुनुहुन्छ वा श्रद्धाञ्जली दियो अब कलौटे भनेर एकजना गाइने दाजु हुनुहुन्थ्यो उहाँलाई पनि ठुलै गायक बनाइदिए अब गर्ने के बिबी अनुरागीजीले फेरि हेर्नुहोस् है त्यस कारणले मलाई लाग्छ भाइरल हुनु एउटा कुरा हो गायक हुनु अर्को कुरा हो महान हुनु दोस्रो कुरा हो चर्चित हुनु अर्को कुरा हो राम्रो गाउनुहोस् न तपाईँ यसै मार्केटमा चल्ने नचल्ने चिन्ता गर्नै पर्दैन एक दिन तपाईँ अमर भइहाल्नुहुन्छ युगौँ युगसम्म ती गीतहरू सुनिन्छ मुकेशको गीत अहिले पनि सुनिन्छ रफीको सुनिन्छ उदित नारायण कुमार सानुको यता शिव परियारजी राजेश पालवी राईजी उहाँहरूको गीत हमेसा सुनिन्छ त्यस कारण यो गीतलाई म शुभकामना दिन चाहन्छु अन्तिममा आमा शब्द आफैमा एउटा विशद अर्थ बोक्ने शब्द हो आमाको महिमा अपरम्पार भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरियेसि मदर एन्ड मदर ल्यान्ड आर बेटर देन हेभन आमा त स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता छ हामीले आमालाई दिलमा सजाएका छौँ यति गरेर मैले पनि मेरी ममता मै स्वर्गीय आमा हिमादेवी गौतमलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु यो शब्दले मैले आफ्नो आँसु लुकाउनको निम्ति कालो चस्मा प्रयोग गर्नु पर्यो यो शब्द जब मैले सुने मेरो हृदयमा पनि बाढी पहिरो ओर्लिए जस्तै भयो मलाई पनि भावुक बनाए म हतपत भावुक हुने प्रजातिमा पर्दिनँ अलि बेग्लै फिल्मको ममा सायद भावुकताको कमीले होला म राम्रो गीतकार गायक बन्न त मलाई नसिबले ठगिहाल्यो गीतकारसम्म बन्न सक्थे होला त्यो पनि भावुकताको कमीले अभिजीहरू जस्तो हुन सकिन दिनेश अधिकारी जस्तो कालीप्रसाद रिजाल जस्तो त त्यो कुरै छोडौँ त्यस कारण नेपालको सुगम सङ्गीतको सगरमाथा व्यक्तित्व रूपमा रहनुभएका आदरणीय शिव परियारजी उदयमान गायिका इमर्जिङ सिङ्गर उषाजी त्यसै गरी अभिभाइ निकेशजी जो डिरेक्टरको रूपमा आफ्नो छुट्टै इतिहास उहाँले रचिसक्नु भएको छ यो इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु र मलाई मिडिया कर्मीहरूको असीम धैर्यता देख्दा सहयोग गर्न मन लाग्यो कतिवटा भिडियो खिच्नु थियो कहाँ कहाँ असाइनमेन्ट थियो यो गीतको अट्र्याक्सनले तानेर अहिलेसम्म उहाँहरू बसिरहनु भएको छ यो तपाईँहरूको धैर्यता र आयुषा बहिनीको सुन्दर उद्घोषण गरालाई पनि म तारिफ गर्न चाहन्छु काबिले तारिफ छ अन्त्यमा यो गीत टिकटकमा व्यापक काटिनेवाला छ टिकटक यदि आउँछ भने मैले पनि यसमा लिपसिङ गर्नेवाला छु जानी नजानी म यही भन्न चाहन्छु र तपाईँहरूलाई हार्दिक मङ्गल भाइ शुभकामना तपाईँहरूले यस्तो अन्याय गर्नु भएको छ छेउमा मेस्सी वा रोनाल्डो भयो भने एउटा मामुली प्लेयरले फुटबल खेल्दैन क्या अब यहाँ शिव परियारजी हुनुहुन्छ उषाजी हुनुहुन्छ यो गीतको हुर्मत लिनुहोस् थोरै बोरा च्यातिए जस्तो आवाजमा मैले गाएँ भने यो गीतको घनघोर अपमान हुने खतरा भएको हुनाले यो अभिशप्त जिन्दगीबाट म पिण्ड छुटाउन चाहन्छु र यहाँ स्टेजमा बस्न चाहन्छु म शिव परियारजीको ल्यान्डमार्क स्पिच सुन्न एक्साइटेड छु भन्दै यो टिमलाई बधाई शुभकामना दिँदै म यहाँबाट
बिदा हुन चाहन्छु आयुष जी अघि देखि थ्याङ्क यू भनेर मलाई साढे या बिदाई गर्न खोज्नु भएको थियो अलिकति बढी समय लिए थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद